تارا كورو بارده شا يتا كلا حا جارو اكدام بڑی رائع كو چا كالي كتالي ہوئي ہوئي كالي كتالي كالي كتالي ہوئي ہوئي كالي كتالي يشتو كورا مانلو باوان ده اكدام شاي اندني بنا اني با بيرچا تحنو سنگنو چا افتار شا لاشتو اكدام اس چرنے ري عمال جامارا چراؤنے خابر سونيرا اي انا خون دشو यसरी खान्छन् गाइस नुस हुन्छ सुन्तला छोडी सके राम्रो मान्छे बन्न न त कसैको मन जित्नु छ न त कसैको प्रशंसा नै पाउनु छ So what's up fam by me this end is here tapai ramro vlog ma swagat cha aaja ma bhir ma ghas katna ko lagi jaudai chu ani aaja chai ma aile vlog banaune bhanera sochira thae ghar bana aune bela ani sathi pani aaja feri ghar kaam parera huni baso ani ma chai aaja ghas katdai chu bhir ma aeko chu nimsa huncha mero hat ma naam lo pachhad khur peta ma asi pani cha nal chai ma bhir ma aai sakeko chu yo yo chai jungle dekhna chahnuhuncha khatarnak cha yo chai ghar bari ho आज चाहिँ म भिरमा जादिन हो त आफ्नै खरबरिया काट्छु गास हैन अनि अहिले चाहिँ कुइरो सुइरो लाएर ढप्प हुन ला हुन्छ हुन्छ तर कुइरो बढ्दै छ यता खुल्ला देख्नु हुन्छ अन्त अनि हामीले चाहिँ यो भारी बिसाउने ठाउँ हो अहिले देख्न सक्नुहुन्छ हिजो अस्ति चाहिँ हामीले यो भिरा काट्थ्यौँ यहाँ तर अरूको खरबारीमा आज चाहिँ म आफ्नै खरबारीमा जाँदैछु अनि हिजोबाट आज आज लास्टै जाडो बढिरहेको यार गाइस अब एउटा स्विटर लाएर घाँस काट्न हिँड्नु पर्छ यार जाडो एकदम बढिरहेको छ अनि कुइरो ढाकिसक्यो नि अब एक एक मिनट यहाँ सबै यो ढाक्छ होला सायद काले केटाले होय होय काले केटाले काले केटाले होय होय काले केटाले त्यसपछि त गिदै मैले जान्दिन नि होय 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 यस्तो भन्नुपर्दा मेरो च्यानललाई तपाईँले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन होइन भने मैले तपाईँलाई भिडियो राम्रो इन्टरटेनमेन्ट दिने कोसिस गर्छु भने के तपाईँले यति कुरा मान्नुहुन्न र भने यस्तो कुरा मान्नुभयो भने त एकदम सही हुन्थ्यो नि भने अनि बानी काले खुट्टाले भनेको त कोरिजनमा चाहिँ टिप्पर चढिरहन् तिन चारवटा उहाँ चाहिँ देख्न सक्नुहुन्छ हो त्यहाँ अब दुई वर्ष फिज हुन्छ कोरिजोर पनि अनि अहिले चाहिँ हामी हाम्रो खर ए अहिले चाहिँ म आफ्नो खरबारीमा आइसकेँ हाम्रो खरबारी चाहिँ बबालै छ अप्ठ्यारो छ हल्का हल्का तर मतलब भएन नि त हामी बालै छैन नि त होइन गाई चाहिँ अहिले चाहिँ हाम्रो यो यो देख्न सक्नुहुन्छ यो बाटोदेखि माथि र उहाँ ऊ यो हो यो रुख स्वामीको रुखसम्म हो हाम्रो खरबारी अनि यो त चाहिँ हो यो ठाडो लाइन उता त उतै खोलोसम्म छ गाइज होला हाम्रो खरबारी अब चाहिँ म घाँस काट्ने स्टार्ट गर्छु यो चाहिँ मुनिको चाहिँ विवेकको खरबारी यो चाहिँ पछाडिको चाहिँ भाट्या र सुजन दाईको खरबारी अनि त्यो चाहिँ मैले कसको थाहा भएन अब चाहिँ हाम्रो यहाँबाट यो ढुङ्गाबाट साँझ देख्न सक्नुहुन्छ यो ढुङ्गाबाट यता सुजन दाईको यो त हाम्रो हो अब चाहिँ म स्टार्ट गर्छु आशिष गम न त काले केटाले त्यही गीत दिमाग आएर आज त्यही गीत सुन्दै आएको गाइज भिर चाहिँ देख्न सक्नुहुन्छ अप्ठ्यारो छ लास्ट एकदम आशिष काले सुई काट्नुपर्छ अब गाइज त्यो गाइज मौसमले पनि आज त दसैँको भाइब दिइरह मौसम पनि हल्का हल्का खुल्दै गह अनि मस्त ताल छ एक्लै भसु एक्लै छु अहिले त अहिले अब के अरे दस आधी घन्टापछि त सबै आउँछ नि यो भिरमा अनि किनकि म पहिले आएर काट्छु नि त पहिले आएपछि पहिल्यै जान पाइन्छ नि त दसैँको भाइब चाहिँ बबल मजा आ अनि आज चाहिँ हामीले पिङ हाल्नको लागि लट्ठो सट्ठो बाँट्ने है अस्ति गएर रोस बाब्य काटेर ल्याएको अनि त्यही नै होका होका भन्छु मैले अनि होके घर पुग्छ गाइज अब दसैँको भाइ भएपछि एउटा गीत त गाउनै पर्यो छर्ने रे आमाले कस्तो भयो छर्ने रे आमाले जमरा
छोराउने खबर सुनेर राख्छु भन्छिन् बहिनीले मखमली फुलैको माला उनेर निधार भरि रातो टिका आहा खेतमा धान झुल्ने बेला आहा आगनीमा फुल फुल्ने बेला फुल्ने बेला आगनीमा फुल फुल्ने बेला बाबाको हातको टिका लगाई दुःख पीडा भुल्ने बेला शीतल दिने पिपल रबर प्यारो परदेशीलाई धनभन्दा घर प्यारो शीतल दिने पिपल रबर प्यारो परदेशीलाई धनभन्दा घर प्यारो सो अल राइट गाइस अब चाहिँ म घाँस काट्न स्टार्ट गर्छु घाँस चाहिँ यही भित्ताको काट्छु होइन अब घाँस काटेको देखाउनु हुन्थ्यो कतै राख्ने ठाउँ छैन अब घाँसको भारी पुगेपछि म तपाईँसँग भेट्छु बिचबिचै नै भेट्छु है त अनि गाइस यताको बाटो चाहिँ यही हो यहाँ माथि हो यताको यताको चाहिँ घाँस राम्रो होइन पुरै बुट्टाले पहिरो आएर बिगारेको थियो घाँस यो चाहिँ अरूकै हो अनि पारीको भ्यू देख्न सक्नुहुन्छ सो अल राइट गाइस अहिले चाहिँ म थोरै घाँस काटिसकेँ देख्नु सक्नुहुन्छ अनि एक दुई तिन चार पाँच पाँच औँला काटिसकेँ अझ पाँच औँला काट्यो भने भारी पुग्छ अनि भारी पुगेपछि घर जानुपर्छ अनि आज चाहिँ लास्ट भोक लाग किनकि केही नखाइदिने आएको आज त्यही नै हो अब म छेड त लास्टै लाहन गाइस अब चाहिँ फेरि यो काट्नुपर्छ यो सब काट्ने आज यस्तो सिधा काट्छु आज सिधा भोलि आएर माथि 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 जाने हो है डाँडैसम्म छ अहिले चाहिँ कुहिरो लागेको छ अघि मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू सो गाइस अहिले चाहिँ म भारी सारी लिएर घर आइसकेँ देख्नु सक्नुहुन्छ भारी भारी चाहिँ लास्टै बिग्रियो आज त्यही भएर मैले सुरुमा तपाईँलाई भिडियो देखेन अनि यहाँ त भैँसी छन् ओ अनि मुनु के छ उहानी भोकला भन्दैछन् तिमीले नि हो होला आया आया के गरेको यस्तो है कुन आउँछ म घर जान्छु हाँसी साँसी ए हाँसी गाह्रो राखेँ मैले फेरि हाँसी हुँ भाइ अहिरहेछ ल बस है घाँस अहिले खाऊ ला एक मुठी खा चाख्नलाई हो नि फेरि सुगा जल चाहिँ म पाठालाई खाना खुवाउँदैछु यसरी खान्छन् गाइस हुनुहुन्छ सुनिराख्नु खाने तैँले खानिहोस् ओ काले काले खानिहोस् खानियो भन्छ हेर ल कालु तिम्रो नि पालो आयो ल खाऊ तिमीले नि हो गुड ओहो भैँसी देख्नु सक्नुहुन्छ मुर्रा ओ मुर्रा मुर्रा ओके पक्का हो हेर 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 हाम्रा घरका चाहिँ तरकारी देख्न सक्नुहुन्छ मस्तै छन् बत्तीला पनि धेरै छन् झालभरि सबै छ यहाँ पनि देख्न सक्नुहुन्छ अनि यो चाहिँ आँपको बुट्टो आँप दर फल्छ त्यो बुट्टामा पनि छन् अनि घिरिम्लो पनि देख्न सक्नुहुन्छ अनि यहाँ झन् ठुलो घिरिम्लो छ सोल काट गाई चाहिँ अहिले चाहिँ दिउँसोको दुई बजीसक्यो अनि बिहान चाहिँ घाँस काट्न आएको थिएँ अहिले दिउँसो पनि आएको छु अब गाउँले हो काम गर्नु पऱ्यो क्या यस्तै हो जिन्दगी काम नगरेसम्म खान पाइँदैन अनि बिहान चाहिँ बादलले झुम्ब भएको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन त्यो चाहिँ पर्वत हो हामी चाहिँ बागलुङको मान्छे हो होइन अनि अहिले चाहिँ अब फेरि घाँस काट्नुपर्छ किनकि बिहानको भनेको भैँसीको लागि अहिलेको चाहिँ भैँसीकै लागि तर अलि पछि चार पाँच महिनापछि टक्क घाँस नभएको बेलामा यो सुकाएर राखेपछि टक्क काम लाग्छ गाउँलेहरूलाई सबैलाई थाहा होला हुन त नेपालको अधिराज्यलाई नै थाहा छ यस्तो खर काटेर सुकाउनु पर्छ भन्ने कुरा होइन अब चाहिँ घर घाँस सास काट्छु सुन्तला ल्याएको छु सुन्तला पनि खान्छ पऱ्यो सोगाई जहिले चाहिँ घाँस सास काटेर पुरा रेडी भइसकेँ देख्न सक्नुहुन्छ यो सबै भएसम्म टुप्पैसम्म छ अनि अब चाहिँ म भारी सारी बान्छु भारी बान्नुभन्दा पहिला म देख्न सक्नुहुन्छ कसो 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 खस्नुहोस् होला यी धन्यवाद
हुन्छ सुन्तला अब सुन्तला खान्छु अनि फेरि भारी चाहिँ बान्न स्टार्ट गर्छु है त अहिले चाहिँ सुन्तला खोल्छ रेडी भइसक्यो अब खान्छु सुन्तला चाहिँ एकदम टेस्टी छ अनि भिरमा चाहिँ घाम लाग्यो त्राबेर घाम लाग्थ्यो अहिले हल्का अवस्था छ त्यही पनि लागिरहेको देख्न सक्नुहुन्छ उताबाट मोबाइल मिठो छ अलराइट गाइज अहिले चाहिँ म भारी सारी रेडी बनाइसकेँ देख्न सक्नुहुन्छ पछाडि मेरो भारी अब चाहिँ यसलाई बोक्छु अनि घरतिर लाग्छु अनि यहाँ चाहिँ मेरो खुर्पेटो देख्न सक्नुहुन्छ आँसी चाहिँ उसमै भारीमै हालिदिइरहेको छु अनि एकताल यो भ्यू सबै फेरि एकताल हेर्नुहोस् अनि त्यसपछि लेजको पाटो लगाउँला होइन पारा पुष्पराज कवि झुकेका नै